छोटे राजाहरूको यो देशमा हाबी भएको छ, आफैलाई राजा सम्झिन थालेका छन्। यसको अन्त्य चाहन्छु। यदि लोकतन्त्र हो भने, यदि गणतन्त्र हो भने, यो गणतन्त्र हो, यो लोकतन्त्र हो, यहाँ कोही कतै राजा छैन। कु गर्नेहरूको त जू भएको छ भने काम चलाउको त माम चलाउ हुन्छ। यो चाहिँ प्रष्ट हो। दलेदाई डट कमबाट अब घर जग्गा खोज्न कति सजिलो। गुगलमा गएर दलेदाई डट कम लेख्नुहोस्, आफूलाई घर जग्गा चाहिएको ठाउँको नाम लेख्नुहोस् र सर्च गर्नुहोस्। घर जग्गाको बारेमा सबै जानकारी बुझ्नुहोस् र विक्रेतासँग सिधै फोनमा कुरा गर्नुहोस्। दलेदाई डट कम नेपालीलाई घर जग्गा खोज्न सजिलो पार्दै। स्वास्थ्य मन्त्रीज्यूसँग प्रदेश नम्बर कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशबाट जसरी नागरिकलाई मेडिकल माफियाले ठगी गरेका छन्, जसरी नागरिकलाई दुःख दिएका छन्, यो दुःख मन्त्रीले कारवाही गरून्। मन्त्री भएर मात्रै हुँदैन, पदमा बसेर मात्र हुँदैन, काम गर्नुपर्छ। तपाईँको राजनीतिक चेतना के हो, तपाईँको राजनीतिक इच्छा के हो, तपाईँको पार्टी कुन हो, त्योसँग हामी नागरिकलाई सवाल जवाब दिनु छैन। सिर्फ के छ भने हामीलाई स्वास्थ्य जुन सरकारले अरबौँ रुपियाँ खर्च गरेको छ हामी नागरिकको करबाट, र आज दुःखी पीडित दूर दराजका नागरिकहरू सरकारी स्वास्थ्य संस्थामा जाँदाखेरि मेडिकल माफियाको चुङ्गलमा फँसेर बाध्य भएर त्यहाँ उपचार गर्न नसक्ने जुन वातावरण कर्णाली प्रदेशको प्रदेशमा देखियो, जसरी तपाईँको लुम्बिनी प्रदेशको तपाईँको फेरि अस्पतालमा जुन मेडिकल माफियाको दादागिरी देखियो, यिनलाई कारवाही गर्न र यिनीहरूलाई सुधार्न र यिनीहरूलाई कानुनी दायरामा ल्याउन आज स्वास्थ्य मन्त्रीसँग ब्रिफिङ छ। यसैका लागि हामी चाहन्छौँ। र अर्को कुरा के छ भने मुलुकमा हिजो संविधान जसरी हिजो सर्वोच्चले गरेको फैसला न कसैको जित भएको न कसैको हार भएको, यो कानुनी राज्यमा सर्वोच्चले कानुनी राज्यको प्रत्याभूति गरेको र अर्को कुनै एकजना सन्कीका पारामा जसरी तपाईँको एकजना व्यक्तिका पारामा देशको सार्वभौम सत्ता आफै कब्जा गर्ने जुन नीति थियो त्यो नीतिका विरुद्धमा यहाँ यो नसोच्नुहोस् कि कसैले जित्यो भनेर जुन जुलुस निकालियो जितेको होइन, कसैले हारेको पनि होइन। यो कानुनी राज्य हो, यो कसै पार्टीभन्दा माथि पनि ठुलो, दलभन्दा ठुलो, प्रधानमन्त्रीभन्दा ठुलो न्यायालय छ भन्ने कुरा जवाब दिएकोमा हामी सर्वोच्चलाई धन्यवाद दिन चाहन्छु। म यत्रो वर्ष पछाडि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मिडिया भनेको भुइँ मान्छेको कुरा सुन्नु पर्छ, मिडिया भनेको सिर्फ माफियाको कुरा सुन्नु पर्छ, तर नेपालका एक प्रकारका मिडिया अहिले माफियाको कुरा यो हामीले देखेका छौँ। भुइँ मान्छेका कुरा सुन्न उनीहरूलाई अप्ठ्यारो लाग्छ, उनीहरू आफूलाई सानो भएको महसुस गर्छन्। मिडियाको काम त्यो होइन, मिडियाको काम जनताका कुराहरू, नागरिकका कुरा, भुइँ मान्छेका कुरा तालुकदार निकाय सुनेर गर्ने काम हो, जो काम तपाईँहरूले गर्नुभएको छ त्यसका लागि म धेरै धन्यवाद। के भयो भने प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र जो लुम्बिनी प्रदेशमा जुन तपाईँको मेडिकलमा माफिया तन्त्र छ, त्यो माफिया तन्त्रलाई तपाईँ कारवाही गर्नुहोस्। माननीयज्यू, तपाईँले कारवाही गर्नुपर्छ, तपाईँ तालुकदार निकायको मन्त्री हो भनेर हामीले विज्ञप्ति बुझाएका छौँ। उहाँले वाचा के गर्नुभएको छ भने तालुकदार निकायको जुन मन्त्रीज्यूले आफ्नो कार्यक्षेत्रभित्र परे अनुसारको म कारवाही गर्छु र म स्वास्थ्य क्षेत्रलाई सुधार गर्छु, तपाईँ चाहिँ फलोअप गरिदिनुहोस् है भनेर भन्नुभएको छ। त्यो भएको हुँदाखेरि हामी चाहिँ फलोअप गर्छौँ, मेडिकल माफियालाई कारवाही गर्नुहोस् है गर्नुहोस् हेरेर बस्छौँ, किनभने मन्त्रीज्यूले वाचा गरेपछि हामी त्यो वाचा पुरा गरौँ भन्ने लाग्छ। मन्त्रीसँगको भेटपछि कि तपाईँहरू उत्साहित भएर फर्कनु हो कि निराश? होइन, उत्साहित पनि छैनौँ, हामी निराश पनि छैनौँ। उत्साहित हुनुपर्ने कारण त जुन दिन उहाँले माफियालाई कारवाही गर्नुहुन्छ, जुन दिन स्वास्थ्य क्षेत्र सुधार्नुहुन्छ, जुन दिन दूर दराजका नागरिकले स्वास्थ्य निशुल्क र गुणस्तरीय पाउँछन्, त्यो दिन उत्साहित हौँला। अहिले मुखले बोलेका वचनमा हामी उत्साहित हुने हाम्रो प्रचलन पनि छैन, चलन पनि छैन। हामी कुराभन्दा बढी काममा जोड दिन्छौँ, काम होस् भनेर हामी आइरहेका छौँ। स्वास्थ्य मन्त्रीसँग विशेष गरी तपाईँहरूले माग गर्नुभएको बुँदा चाहिँ के थियो, संक्षिप्तमा बताइदिनुहोस् न। धन्यवाद। स्वास्थ्य मन्त्रीज्यूसँग हामीले माग गरेको अहिले प्रतिनिधि पात्रको रूपमा प्रदेश नम्बर 5, 6 र 7 हामीले 5 स्वास्थ्य संस्था जुन प्रादेशिक अस्पताल, सङ्घीय अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र निजी मेडिकल कलेज गरेर हामीले जुन अनुगमन गऱ्यौँ र त्यहाँ भएका जीर्ण भवन
सम्पन्न नगरिएका समस्यादेखि लिएर त्यहाँका दूरदराज बिरामीले भोगेका दुःख कष्टहरू, निशुल्क सेवाका नाममा गरिएका व्यापारीकरणहरू, मेडिकल माफियाले अस्पताल हाताभित्र जुन स्वास्थ्य मन्त्रालयको निर्देशन, स्वास्थ्य मन्त्रालयको निर्णय छ, हरेक अस्पतालले आफ्नो फार्मेसी सञ्चालन गर्नुपर्ने र हातामा भएका निजी फार्मेसीहरू बन्द गर्नुपर्ने। यद्यपि त्यो नीति हुँदाहुँदै नेपालगञ्ज भेरी अस्पतालले दुईवटा निजी फार्मेसी सञ्चालन गरेको छ र हाताभित्रै अझै पनि साझा फार्मेसी सञ्चालन गरेर त्यहाँका नागरिकलाई, विशेष त 5, 6 र 7 प्रदेशका दूर दराजका विपन्न नागरिकहरूलाई जुन लुट्ने काम गरिएको छ, यो कामलाई तुरन्त बन्द गर्नको लागि हामी मन्त्रालय सम्माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराएका छौँ र उहाँले प्रतिबद्धता दिनुभएको छ। उहाँले यो विषयलाई तत्कालमा सम्बोधन गर्छु, म ध्यानाकर्षित भएँ भन्नुभएको छ। धन्यवाद। अब तपाईँहरूको प्रोसेस के हुन्छ? हाम्रो प्रोसेस के हुन्छ भने हामीले प्रदेश, अब प्रदेश नम्बर 1 हामी जाँदैछौँ। यही 22 गते वृद्धामठ झापामा हाम्रो कार्यक्रम हुन्छ र हामी त्यहाँका स्वास्थ्य संस्था पनि हेर्छौँ कति दुःखलाग्दो अवस्था छ भनेपछि। सरकारले छुटाएको निशुल्क सेवामा एकजना बिरामी राख्दैनन्, लुटेर बसेका छन्। सरकारी अस्पताल ती तपाईँको अस्पताल हुन् कि प्राइभेट निजी अस्पतालका क्यान्टिन हुन्, यानि कि काउन्टर हुन्, त्यस्तो अवस्थामा छन्। भेरी अस्पतालमा त्यो प्रष्टै देखियो। नागरिक बडापत्रमा एउटा रेट, भित्र अर्को रेट, अनि यतापट्टि गइसके पछाडि पनि निजी फार्मेसी चलाइएको देखियो। अब प्रदेश नम्बर 1 चाहिँ हामी जाँदैछौँ। 22 गतेबाट हामी प्रदेश नम्बर 1, त्यसै गरी 26 गते प्रदेश नम्बर 2 हाम्रा कार्यक्रमहरू सुरु हुँदैछन्। हामी प्रत्येक ठाउँका नागरिकका सवालहरू, नागरिकका दुःखहरू, स्वास्थ्य क्षेत्रमा राज्यले करिब करिब अघिल्लो वर्ष मात्रै 90 अर्ब, अघिल्लो वर्ष मात्रै यो सरकारले 90 अर्ब 69 करोड बजेट ल्यायो स्वास्थ्य क्षेत्रमा। तर त्यो बजेटको कहीँ कतै पनि दुखी नागरिकले सेवा पाएका छैनन्। बरु निजी मेडिकलहरू फस्टाएका छन्, निजी स्वास्थ्य संस्था फस्टाएका छन्। अर्को कुरो, अघिल्लो वर्ष, योभन्दा अघिल्लो वर्ष सरकारले 68 अर्ब 79 करोड रुपियाँ बजेट ल्याउँदाखेरि पनि यो बजेटको सही र सही ठाउँमा सदुपयोग भएर नागरिकले यस्तो सुविधा पाएनन्। यस्तो अवस्था आइसक्यो कि अलिकति बिरामी भइदियो भने बाबुबाजेको सम्पत्ति बिक्री होला कि भन्ने डर छ। आज यो अवस्था छ स्वास्थ्य क्षेत्रमा। अलिकति घाइते भएर अस्पताल जानु पऱ्यो भने लाखौँभन्दा तलको बिल आउँदैन, साराका सारा मेडिकल माफिया हाबी भएको छ। यसको अन्त्य स्वास्थ्य मन्त्रीले गर्नुपर्छ भन्ने मान्यताका साथ हामी स्वास्थ्य मन्त्री कहाँ पुगेका छौँ। तालुकदार निकाय पनि स्वास्थ्य मन्त्रालय हो, उहाँले म कारवाही गर्छु, म सुधार्छु भन्नुभएको छ। यदि सुधार्नु भएन भने उहाँको जवाबमाथि पनि भोलि हामी क्वेसन गर्नेछौँ। तपाईँले राज्यले गर्नुपर्ने काम तपाईँको अभियानले गर्यो, सरकारी सङ्घ संस्था अर्गनाइजेसन, स्वास्थ्य संस्थामा भएका विकृति विसङ्गतिहरू, त्यो लिएर स्वास्थ्य मन्त्रीलाई भेट्न जाँदा स्वास्थ्य मन्त्रीले म हृदय त्रिपाठी हुँ, चिनिया छौ मलाई भनेर अलिकति जुन उहाँले व्यवहार गर्नुभयो, त्यो कस्तो लाग्यो तपाईँलाई? यो स्वाभाविक हो, स्वीकार होइन? यो उहाँको चरित्र हो, यो अस्वाभाविक हो, स्वाभाविक भनिँदैन यस्तोलाई। उहाँको चरित्र, उहाँको चरित्रमाथि मैले क्वेसन चिन्ह खडा गर्दिनँ। कारण किनभने यही त हामी लोकतन्त्रमा खोजिरहेका छौँ, आज हामी यही त खोजिरहेछौँ। छोटे राजाहरूको यो देशमा हाबी भएको छ, आफैलाई राजा सम्झिन थालेका छन्। यसको अन्त्य चाहन्छु। यदि लोकतन्त्र हो भने, यदि गणतन्त्र हो भने सायद मन्त्रीज्यूले त्यसरी क्वेसन गर्दैनथे। मन्त्रीज्यू भनेको जनताको सेवक हो, हामी नागरिक हौँ। हामी नागरिकको अधिकार तालुकदार निकाय र मन्त्रालय र मन्त्रीज्यूलाई यो किन भएन भनेर क्वेसन सोध्न पाउने अधिकार, सूचनाको हक नेपालको संविधान 2072 दिएको छ। तर त्यो संविधान नै राम्रोसँग अध्ययन नगरी एउटा जुन उहाँको चरित्र हो, त्यो चरित्रमाथि मेरो कुनै पनि टिप्पणी छैन। सायद उहाँ यसमा मेरो केही भनाइ पनि छैन। उहाँको चरित्रमाथि मैले भन्न पनि मिल्दैन, उहाँको चरित्र हो। डाक्टर कापी नमस्कार। यो जुन पछिल्लो तपाईँहरूले जुन प्रश्न गर्नुभयो, हामी स्वास्थ्य मन्त्री रितेश त्रिपाठी कहाँ गयौँ, अत्यन्तै सौहार्दपूर्ण ढङ्गले हामीले हाम्रो ज्ञापन पत्र बुझायौँ र स्वाभाविक रूपमा अभियानको संयोजकको हैसियतमा अभियानको संयोजकले स्वास्थ्य मन्त्रालय अन्तर्गत भएको खर्चको विषयमा केही कुरा गर्ने मनसाय राख्नुभयो। उहाँले अलि तितो भाषामा म रितेश त्रिपाठी हुँ, तपाईँहरू बच्चै हुनुहुन्छ, स्वाभाविक रूपमा उमेरले बच्चै हृदय त्रिपाठीको अगाडि बच्चा हो भन्ने कुरा त सामान्य कुरा हो। तर यसको चाहिँ यो यसले के अर्थ राख्छ भने हृदय त्रिपाठी तपाईँको चाहिँ नि केपी ओली नेतृत्वको सरकार जसले संसद विघटन गरेर
एउटा एकात्मक तानाशाही चरित्रको एउटा चाहिँ हरकतको सरकार चलाउने कोसिस गरिरहेको थियो। त्यही अन्तर्गतको स्वास्थ्य मन्त्रालयको मन्त्री भएका हिसाबले उहाँलाई त्यो छटपट आउट हो भन्ने मलाई लाग्छ। त्यसकारणले नागरिकले प्रत्येक मन्त्री नागरिकको करबाट ऐसा आराम गरिरहेका हुन्छन्। तपाईँको चाहिँ नि कर्मचारी होस् या मन्त्री होस् अथवा सांसद होस् या जो कोही होस्, नागरिकको करको अपहेलना गर्नेहरू यी तानाशाहहरू हुन्। यिनीहरू राष्ट्रका कलङ्क हुन्। बाँकी कुरा चाहिँ हामीले जुन कुरा तपाईँको चाहिँ नि विज्ञप्ति मार्फत हामीले गरेका छौँ, उहाँलाई देखाएका छौँ, उहाँले आफ्नो प्रतिबद्धता अनुसार उहाँले त्यो काम फत्ते गर्नुभयो भने हृदयेश त्रिपाठी वा भन्ने छौँ। अन्यथा तपाईँको चाहिँ नि त्यो म हृदयेश त्रिपाठी हुँ, मभन्दा महान कोही छैन, मभन्दा अजिङ्गर सिंह जस्तो कोही छैन भन्ने हृदयेश त्रिपाठी चाहिँ केपी ओली त कता पुग्ने हो, ठेगान नहुने स्थिति बन्यो। हृदयेश त्रिपाठीलाई त्यति ठुलो महान सिंह नै हो भने त लाग्दैन। तर एउटा नेपाल सरकारको मन्त्री भएका हिसाबले हामीले माननीय मन्त्रीज्यूलाई हामीले जे दिएका छौँ, जे प्रतिबद्धता तपाईँले गर्नुभएको छ, समयक्रममा आफू नफुत्किनै तपाईँको अब आयु कति छ, समय कति छ, हामीलाई राम्रो ज्ञान छ। त्यसकारणले तपाईँ आफू यो मन्त्रालयमा रहँदै तपाईँ काम चलाऊ मन्त्री हो, त्यो पनि हामीलाई थाहा छ। तपाईँले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, मैले एउटा ब्रिफिङको क्रममा सुरुमा मैले भूमिका निर्वाह गर्ने क्रममा म हृदयेश त्रिपाठीलाई राम्रोसँग चिन्दछु। उहाँ नेपाल सरकारको धेरै मन्त्रालय चारिसक्नु भएको, अनुभव बटुलिसकेको मन्त्री भएका कारणले अघिल्लो मन्त्री भएको बेलामा पनि हामी आएका थियौँ, उहाँले माखो मार्नु भएन। तर हृदयेश त्रिपाठीले केही गर्नुहुन्छ भन्ने आशा चाहिँ छ। हेरौँ उहाँले चाहिँ आफ्नो प्रतिबद्धता अनुसार उहाँले काम पत्ते गरौँ, हामी शुभकामना व्यक्त गरौँ। मेरो चाहिँ आग्रह के छ भने उहाँ आत्तिनु भयो, खर्च हामी सोध्दै थियौँ, स्वास्थ्य मन्त्रालयले गरेको खर्च मोज मस्ती, उहाँ नयाँ हो, उहाँ पटक पटक मन्त्री हुनुभयो, हामीले उहाँ हृदयेश त्रिपाठीको दम्भ देखाउनु पर्दैन। केपी ओलीको दम्भ त अहिले प्रधानमन्त्रीको दम्भ त दम्भमा अदम्भ परिणत भएको छ भने एकजना काम चलाउ मन्त्रीले नागरिकलाई दम्भ देखाउनु आवश्यक छैन। र अर्को उहाँ आत्तिनुभयो, हामीले खर्च मागिराखेका थियौँ, जो 90 अर्बको कुरा थियो, जो तपाईँको आइसके पछाडि जुन तपाईँको आइसके 68 अर्बको कुरा थियो, यसको जवाब त उहाँले दिनुपर्थ्यो नि। त्यो मन्त्री त्यो पैसा कहाँ गयो, के तपाईँको प्राडो किनेर खर्च भयो कि जनताको सेवा सुविधामा गयो भनेर हामीले त्यो क्वेसन राख्न नपाउँदै उहाँ भट्किनु भयो, उहाँले तानाशाही प्रवृत्ति देखाउनु भयो, उहाँको चरित्र। र अर्को कुरा म सिधै मैले भने पनि थिएँ, तपाईँहरू त्यहीँनिर हुनुहुन्थ्यो, म नागरिक हो, तपाईँ मन्त्री हो भने म नागरिक हो, मन्त्रीले नागरिकको कुरा सुन्नुपर्छ, त्यो सुन्न सक्ने क्षमता राख्नुपर्छ। यो गणतन्त्र हो, यो लोकतन्त्र हो, यहाँ कोही कतै राजा छैन। कु गर्नेहरूको त जु भएको छ भने काम चलाउको त माम चलाउ हुन्छ, यो चाहिँ प्रश्न हो हृदयेश त्रिपाठीलाई मेरो आग्रह छ। मन्त्रीले तपाईँको कुरा सुन्न अस्वीकार गरिसकेपछि, प्रश्न सुन्न अस्वीकार गरे पछाडि डराएर हो खर्चको हिसाब नसोध्नु भएको मन्त्रीजीलाई? होइन होइन, मैले सोद्धा सोध्दै उहाँ त उड्नु भयो नि त, भयो पुग्यो भनेपछि तानेर कठालो समातेर सोध्ने कुरा त भएन नि त। मन्त्री पो हो नि त, अब हामी त मर्यादा क्रम त बुझ्छौँ नि त, भयो हजुर भनेपछि हामीले उहाँको कठालो समातेर सोध्ने कुरा त भएन, किनभने उहाँले खर्चको विवरण दिन डराउनु भयो। हस् धन्यवाद।